संसारमा सबैजनासँग लड्न सकिन्छ, अब आफ्नो फ्यामिलीसँग चाहिँ अलिक गाह्रो छ लड्न। नानीबाट म एकदम फेमिनिन नै थिएँ, अनि फेमिनिन भएको कारणले सबैले मलाई मजाक उडाउने सानैबाट, अनि छक्का हिजडा भन्ने यस्तो वर्डहरू भन्ने, एउटा बालिकालाई चाहिँ तिमी बालक नै हो, तिमीले बालक जस्तै गर्नुपर्छ भन्ने एउटा मेन्टल प्रेसर दिँदाखेरि चाहिँ धेरै खालको एउटा डिप्रेसन मोमेन्टहरू, एन्जाइटी मोमेन्टहरू आउने रहेछ सानैबाट। जुन पनि बेसिक कुराहरू हुन्छ सोसाइटीमा, हरेक बेसिक कुराहरूमा चाहिँ हामीलाई क्वेसन मार्क उठाउने, अनि एउटा अप्सनमा राखिदिने, हाम्रो कामलाई चाहिँ ट्रस्ट नगरिदिने, अनि एउटा अपर्च्युनिटीहरू नदिने, अनि जहिले पनि बिचरा है भन्ने खालको एउटा मोमेन्ट बनाइदिने, त्यो कारणले चाहिँ हामीले एउटा आफूलाई अपग्रेड गर्न पनि सकेनौँ, आफूभित्रको एउटा खुबीलाई चाहिँ देखाउने एउटा सही मार्ग पनि देख्न पाएनौँ। बाहिर संसारसँग लड्नको लागि चाहिँ पहिला परिवारले तिम्रो पछाडि म छु है भनिदिनु भयो भने चाहिँ अफकोर्स हामी लड्न सकिन्छ, किनभने हाम्रो आफ्नो बेसिक राइट्सको कुरा हामी बोल्न सकिन्छ। परिवारले चाहिँ अब होइन यो चाहिँ गर्नुपर्छ है, मेरो छोरा हो मेरो छोरी हो भन्ने खालको शब्द बयान गरिदिनु भयो भने चाहिँ अझै हामीलाई चाहिँ एउटा हौसला प्रदान हुन्छ। मेरो फ्यामिलीले मलाई पहिला जस्तो जन्माउनु भयो अहिले म कस्तो हुर्किरहेको छु भनेर लाइफ टाइममा पनि उहाँले मलाई स्वीकार्न त स्वीकार्नु हुँदैन होइन, किनभने उहाँको आफ्नै सपना थियो होला, तर मलाई त्यसले चाहिँ फरक पर्दैन। हामी केही कुरामा पनि भिन्न छैन, हामी चाहन्छौँ भने आज म मिस युनिभर्स नेपाल 2022 चाहिँ टप 10 पुग्न सक्छु भने म जस्तो अरू व्यक्तिहरू कति तपाईँहरू कति ट्यालेन्टेड हुनुहुन्छ, आफूलाई कहिले पनि हार नमान्नु, स्ट्रङ हुनु, हामी चाह्यो भने सबै कुरा गर्न सक्छौँ।